यदि तपाईहरूलाई लाग्छ राजा नै दरबारमा पावरफुल हुन्छ भने तपाईहरू गलत हुनुहुन्छ, किनकि राजा बाहिरबाट पावरफुल देखिए पनि राजालाई भित्रबाट चलाइरहेका हुन्छन् त्यहाँका दरबारियाहरूले, र उनीहरूले आफ्नो सबै ट्रिक र चतुराई प्रयोग गरेर राजालाई आफ्नो अनुरूप चलाइरहेका हुन्छन्। यसैलाई नै द 48 ल अफ पावरका अथर रोबर्ट ग्रिनीले आफ्नो बुकको ल नम्बर 24 मा प्ले द पर्फेक्ट कटियर भनेर लेखेका छन्। उनले भन्छन् यो दुनियाँको सबै ठाउँमा पावरको लागि हिडन पोलिटिक्स भइरहेको हुन्छ, चाहे त्यो तपाईको स्कुल होस् वा अफिस होस् वा कुनै राजाको दरबार नै किन नहोस्। यदि तपाईँ पावर चाहनुहुन्छ भने अथरले दरबारियाहरूको त्यो ट्रिकलाई केही पोइन्टहरूमा बाँडेका छन्, जस्तै धेरै आफूले गरेको कामको देखावा नगर्नुहोस्, कोसँग डिल गर्दै हुनुहुन्छ उसकै शैलीमा गर्नुहोस्, आफ्नो सुपेरियर टिम सधैँ गुड न्युज लिएर मात्र जानुहोस्, र यदि ब्याड न्युज दिनु पर्यो भने अरूको मार्फत पठाउनुहोस्, र कसैको टेस्ट र एपिरियन्सको मजाक नबनाउनुहोस्।